नमस्कार नेपाल ताजाको नयाँ ने भिडियोको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा नेपाली फिल्म र नेपाली कलाकारको बारेमा विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ तपाईँहरूलाई नेपाली फिल्मसँग नजिक गराउने उद्देश्यसहित नै नेपाल ताजाको सुरुवात भएको हो हामी बेला बखतमा फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईँहरूलाई जानकारी दिने गर्दछौँ तपाईँहरूलाई नेपाल ताजामा हुने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला साथै नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब पनि गर्नुहोला आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मकी अभिनेत्री आशिका तामाङको बारेमा छोटो जानकारी दिँदैछौँ खसिनी काण्डपछि एकाएक चर्चामा आएकी अभिनेत्री आशिका तामाङले आफू दोस्रो सन्तानलाई जन्म जन्मदिन लागेको जानकारी दिँदै गर्दा किन नेपालमा सिङ्गल मदरको आवाज उठाउँछु भनिन् भन्ने बारेमा आज हामी नेपाल ताजाको यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ के अभिनेत्री आशिका तामाङ बिना पिताको सन्तानलाई जन्म दिँदैछन् त यो जान्नका लागि नेपाल ताजाको यो भिडियो पुरा हेर्नुहोला अभिनेत्री आशिका तामाङले अभिनय गरेको फिल्म हेर्नुभएको छ हेर्नुभएको छैन भने फिल्म सुश्री हेर्नुहोला यो फिल्ममा उनले अभिनेता आर्यन सिगदिलको अपोजिटमा अभिनय गरेकी छन् शिवम अधिकारीले निर्देशन गरेको फिल्म सुश्रीलाई आशिका तामाङ आफैले निर्माण गरेकी हुन् भने आफैले अभिनय गरेकी थिइन् तर यो फिल्म बक्स अफिसमा नमज्जासँग डुबेको थियो यो फिल्म अभिनेता आर्यन सिग्देलले सिर्फ पैसाका लागि गरेका थिए तर फिल्मले भित्तामा पोस्टर टास्नका लागि बनाइएको माडको समेत पैसा उठाएन फिल्म सुश्रीबाट आशिका तामाङले जर्मनीमा बसेर कमाएको एक करोड रुपियाँ डुबाएकी थिइन् पहिलो फिल्मले नै एक करोड डुबाएपछि उनी पुनः जर्मनी फर्किन् फिल्म सुश्रीबाट एक करोड रुपियाँ डुबाएकी अभिनेत्री तथा निर्मातृ आशिका तामाङले चाँडै नयाँ फिल्म निर्माण गर्ने तयारी गरिरहेकी छन् गत वर्ष नेपाल आउने क्रममा उनले आफू चाँडै नयाँ फिल्म निर्माण घोषणा गर्ने बताएकी थिइन् नयाँ फिल्म बनाउन लागेको जानकारी दिँदै आशिका तामाङले भनेकी थिइन् फिल्म बनाउनु सजिलो काम होइन रहेछ पहिलो फिल्मबाट नै मैले एक करोड रुपियाँ डुबाएँ यो रकम उठाउन दुई वर्ष जर्मनीमा मेहनत गरेर काम पनि गरेँ आसिकाले अब राम्रो फिल्म निर्माण गर्ने बताएकी छन् नेपालमा अहिले सयभन्दा बढी फिल्म बन्ने गरे तापनि आधा दर्जनले मात्र लगाउने उठाउने गरेको उनको भनाइ छ आशिकाले भनेकी थिइन् यहाँ पन्चानब्बे प्रतिशत फिल्म असफल र पाँच प्रतिशत मात्र फिल्म सफल हुन्छन् अब मलाई त्यो पाँच प्रतिशतभित्र पर्नु छ त्यसैले अब सबै कुरा बुझेर मात्र फिल्म बनाउँछु सन् दुई हजार एघारदेखि जर्मनीमा स्टाफ नर्सको भूमिका निर्वाह गर्दै आइरहेकी आशिका तामाङले अहिलेसम्म त्यहाँको रातो पासपोर्ट समेत लिएकी छैनन् त्यति मात्र होइन ना जर्मनीको नागरिकता समेत आफूले नलिएको आशिकाको भनाइ छ समाजसेवी समेत रहेकी आशिका तामाङले जर्मनीको रातो पासपोर्ट नलिएकोमा उनका साथीहरू अचम्मित हुने गरेका छन् धेरैका लागि जर्मनी सपनाको देश हो तर उनलाई जर्मनीमै बस्ने इच्छा छैन उनी चाँडै सधैँका लागि नेपाल फर्किने सोचमा छिन् जर्मनीमा कमाएको सा भविष्यमा नेपालमै खर्च गर्ने आशिका तामाङ बताउँछिन् अभिनेत्री आशिका तामाङले आफूलाई पहिलो फिल्म सुश्रीबाट अभिनेत्रीको रूपमा चिनाउन नसके पनि गएको दुई वर्ष अगाडि एकान्डले उनलाई रातारात चर्चा दिलाएको थियो दसैँको मुखमा उनले बोलेको खसिनी शब्द निकै हिट भएको थियो सामाजिक सञ्जाल टिकटकमा एक भिडियो अपलोड गर्दै उनले मासुका लागि जनावरको हत्या नगर्न आग्रह गरेकी थिइन् त्यो भिडियोमा उनले मन थाम्न नसकेर आँसु खसालेको दृश्य हेर्न पाइन्छ त्यसमा प्रयोग गरिएका शब्दहरूले सामाजिक सञ्जालमा उनलाई निकै उडाइएको थियो कुवा कहाँ रुँदै नायिका आशिका तामाङले भनेकी थिइन् मासु खानुपर्छ तर गाईबस्तु खसी खसिनीहरूको हत्या नगर्नुहोला यदि मासु नै खाने हो भने घरबार घरबारविहीन अनाथ पशुलाई मात्र मार्नुहोला उनले प्रयोग गरेको खसिनी शब्द र हत्या नगरी मासु खानुहोला घरबारविहीन पशुको हत्या गर्नुहोला भन्ने सुझावले उनी हाँसोको पात्र बनेकी थिइन् आफूले बोलेको शब्दलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्नो मजाक उडाएपछि आशिका तामाङले खसिनी भिडियोका लागि माफी समेत मागेकी थिइन् अभिनेत्री आशिका तामाङ विवाहित हुन् उनका एक छोरा समेत छन् तर अभिनेत्री आशिका तामाङले अहिलेसम्म सामाजिक सञ्जाल मार्फत आफ्नो श्रीमान सार्वजनिक गरेकी छैनन् न त उनी मिडियामा आफ्नो श्रीमानको बारेमा नै बताउन चाहन्छन् बुझिएअनुसार उनको पहिलो वैवाहिक सम्बन्ध लामो समय टिक्न सकेको थिएन यद्यपि पहिलो श्रीमानबाट भएको बच्चा भने उनीसँगै छ अभिनेत्री आशिका तामाङ अब दोस्रो सन्तानकी आमा बन्दैछिन् यसको जानकारी उनी स्वयंले दिएकी हुन् आशिका तामाङले सामाजिक सञ्जाल फेसबुकमा बेबी बम्पसहितको एक तस्विर पस्ट्याउँदै आफू दोस्रो बच्चालाई स्वागत गर्न विग्र प्रतीक्षामा रहेको उल्लेख गरेकी छन् तर अभिनेत्री आशिका तामाङले आफू गर्भवती भएको जानकारी दिँदै गर्दा क्याप्सनमा जे लेखिन् त्यसले भने सबैलाई चकित बनाएको छ उनले लेखेकी छन् दिस इज माई पेट मैले नबोकेँ कसले बोक्छ त किनकि की म एक महिला हुँ र आई लभ यु माई बेबी बिनाको होस् कि सहितको होस् अरूलाई किन टाउको दुखाइ नेपालमा आमाको नामबाट नागरिकता बनाउन पाउने संविधान हुने बित्तिकै सिङ्गल मदरको आवाज उठाउनु छ अभिनेत्री आशिका तामाङले आमाको नामबाट नागरिकता बनाउन पाउने संविधान बनेलगत्तै नेपालमा सिङ्गल मदरको आवाज उठाउने बताउनुले अभिनेत्री आशिका तामाङ बिना पिताको बच्चालाई जन्म दिन लागेको अनुमान गरिएको छ उनले आफूले जन्म दिन लागेको बच्चाको पिता भए नभएको बारेमा अरूलाई टाउको नदुखाउन पनि आग्रह गरेकी छन्